आज हामी अल्जेब्राको अर्को युनिट 1.3 इन्भर्स फंक्शनको बारेमा पढ्न गइरहेको छौं। यो इन्भर्स फंक्शन हामीले पढ्नुभन्दा अगाडि सबभन्दा पहिला हामीले एउटा फंक्शन 1 to 1 onto फंक्शनको बारेमा बुझ्न जरुरी छ। सबभन्दा पहिला व्हाट इज 1 to 1 onto फंक्शन, त्यसको बारेमा बुझ्दाखेरि इन अ फंक्शन इफ कोडोमेन इज इक्वल टू द रेंज and each element of range has only one pre-image in domain, the function is called 1 to 1 onto function। अब यसमा हामीले डोमेन के हो कोडोमेन के हो भन्दाखेरि कुनै एउटा फंक्शन मैले एउटा एक्जाम्पल लिएको छु। जस्तै एउटा सेट ए भयो, यो सेट बी भयो। अब यो सेट को इच एलिमेन्ट लाई हामी के भन्छौं त डोमेन भन्छौं। यसलाई हामी एक्स ले पनि डिनोट गर्छौं, यसलाई हामी प्री इमेज पनि भनिन्छ। अब यसको 1 को इमेज भनेको 1, 2 को इमेज भनेको 4, 3 को इमेज भनेको 9 अनि सेट बी को अल एलिमेन्टलाई हामी रेंज भन्छौं। अनि सेट अफ इमेजेस भनेको 1 को इमेज 1, 2 को इमेज 4, 3 को इमेज 9, तो 1 4 9 लाई हामी कोडोमेन भनिन्छ। अब डोमेन कोडोमेन रेंज हामी बुझिसकेपछि अब हामी यहाँ के हेर्छौं, if domain codomain and range are equal, if domain codomain and range are equal, then that is called onto function। त्यसलाई हामी के भन्छौं त onto function भन्छौं। यदि सपोज यहाँ 16 छैन त 149 हाम्रो के हो कोडोमेन पनि हो, 149 हाम्रो रेंज पनि हो। यस अवस्थामा यो के हुन्छ त onto function हुन्छ। अदरवाइज इट विल बी, जस्तै यहाँ 16 छ भने यो onto function हुँदैन, त्यो के हुन्छ हाम्रो into function हुन्छ। यहाँ इक्वल आएन त इन्टु फंक्शन, यदि कोडोमेन र रेंज इक्वल भयो भने onto फंक्शन। अब यहाँ 1 to 1 कसरी, जस्तै मैले यहाँ लिएको छु 1 को इमेज 1 छ, 2 को इमेज 4 छ, 3 को 9 छ। यहाँ कोडोमेन र रेंज इक्वल भएकोले यो onto फंक्शन हो। अर्को यो इमेजेस, यो कोडोमेन को या रेंज को इच एलिमेंट को प्री इमेज भनेको एउटै हुनुपर्छ। 1 को प्री इमेज भनेको 1 हो, 4 को प्री इमेज भनेको 2 छ, 9 को प्री इमेज भनेको 3 छ। त यसको प्री इमेजहरु पनि एउटै हुनुपर्छ। एउटाको दुईटा प्री इमेज भइदियो भने त्यो हाम्रो 1 to 1 हुँदैन। जस्तै हामी यहाँ यस्तो छ, जस्तै 2 छ, यहाँ ए बी सी तीनटा एलिमेन्ट छ। यो पनि फंक्शन हो, तर यो ए को इमेज भनेको 2, बी को इमेज पनि 2, सी को पनि इमेज 2, तर 2 को प्री इमेज भनेको एउटा भन्दा यहाँ बढी भयो। ए बी सी तीनटा प्री इमेज हुने भएकोले यो हाम्रो 1 to 1 हुँदैन। यो 1 to 1 हुनको लागि एउटाको कोडोमेनको रेंज को एउटा एलिमेन्ट को प्री इमेज एउटै हुनुपर्छ, अनि मात्र त्यो के हुन्छ 1 to 1 एन्ड यो 1 to 1 भयो। अनि यसमा डोमेन कोडोमेन एन्ड रेंज इक्वल भएकोले यो onto फंक्शन पनि भइहाल्यो। यसरी हामी 1 to 1 onto फंक्शन बुझिसकेपछि, जसमा यसलाई हामी प्री इमेजलाई एक्स ले डिनोट गरिन्छ, डोमेनलाई पनि हामी एक्स ले डिनोट गर्छौं। यो तीनटै के हुन्छ इक्वल हुन्छ। त्यस्तै एफएक्स भनेको वाई भनेको रेंज अनि रेंज भनेको इमेजेस सबै के हुन्छ इक्वल हुन्छ। यो एकदम इम्पोर्टेन्ट कुरा हो, हामीले बुझिराख्नुपर्छ। अब यो बुझिसकेपछि अब हामी पढ्छौं इन्भर्स फंक्शन। What is inverse function? If f is a 1 to 1 onto function, भर्खर हामीले 1 to 1 onto function को बारेमा बुझिसक्यौं। If f is 1 to 1 onto function defined from a to b, कुनै सेट a बाट b मा डिफाइन भएको छ, कुनै फंक्शन डिफाइन भएको छ, then the a to b, then the function defined from b to a। अब यो 1 to 1 onto फंक्शन छ भने यसलाई b बाट a मा डिफाइन गरियो भने त्यो के हुन्छ, दैट इज कॉल्ड इन्भर्स फंक्शन अफ f। यही f फंक्शन को के भइहाल्छ त्यो इन्भर्स। जस्तै 1 को हाम्रो यो 1 to 1 onto फंक्शन हो। हामीले के गर्यौं, यसको a बाट b मा डिफाइन भएको छ, यसलाई b बाट a मा डिफाइन गरिदियो भने b को एलिमेन्टहरुलाई यतातिर a को एलिमेन्टहरुलाई अर्कोतिर। अब यो के भयो, b बाट a मा डिफाइन गरेको छ भने यो f फंक्शन को यो के भइहाल्यो, f इन्भर्स भइहाल्यो। अनि यसलाई हामी डिनोट f टु द पावर -1 ले डिनोट गर्छौं f इन्भर्सलाई। अब g छ भने g इन्भर्स लेख्छौं, g टु द पावर -1 लेख्छौं। अब यो हामीले इन्भर्स फंक्शन बुझिसकेपछि
यससँग रिलेटेड क्वेसनहरू अब कस्तो टाइपको सोध्छ त त्यसको बारेमा हामी पढ्न गइरहेको छौँ। केही इक्जाम्पलहरू हामी लिन्छौँ। सबभन्दा पहिला यसको एउटा सर्ट क्वेसनबाट नै स्टार्ट गरिरहेको छु म। यहाँ एउटा क्वेसन मैले यहाँ लेखेको छु। इफ f is a function 2, 1/2, 3, 1/3 and 4, 1/4, यहाँ f भनेको अर्डर पेयरको फर्ममा दिएको छ। यो के हो त अर्डर पेयरको, यो पनि अर्डर पेयर, यो पनि अर्डर पेयर। यो अर्डर पेयरहरूको सेट भनेको हाम्रो f दिएको छ। एन्ड फाइन्ड इन्भर्स फंक्शन of f and also find domain and range of f इन्भर्स। f इन्भर्स पहिला निकाल्ने। अब f इन्भर्स को डोमेन एन्ड रेंज पनि निकाल्ने। यसो कसरी निकाल्ने त सबभन्दा पहिला हामीले यसलाई गिभन पहिला लेख्छौँ। हामी के दिएको छ 2, 1/2, 3, 1/3, त्यस्तै हाम्रो 4, 1/4। यो फंक्सन भनेको अर्डर पेयरको फर्ममा दिएको छ। यो हाम्रो अर्डर पेयरको लिनियर फर्ममा पनि दिन सक्छ। पहिला यहाँ अर्डर पेयरको फर्ममा दिएको छ भने अब यसको इन्भर्स कसरी निकाल्ने त यो भनेको हाम्रो डोमेन हो, यो हाम्रो के हो त रेंज हो। अब यो डोमेन र रेंजलाई हामी के गर्छौँ त एक्सचेन्ज गर्छौँ। एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्ट हामी के गर्छौँ त यसलाई चेन्ज गर्छौँ, एक्सचेन्ज गर्छौँ। यसलाई यहाँ ल्याइदिने 1/2 एन्ड 2 एक्सचेन्ज गरिदियो भने 1/3 एन्ड 3, त्यस्तै 1/4 एन्ड 4 एक्सचेन्ज गर्ने बित्तिकै यो के हुन्छ त यसको अर्डर पेयरको फर्ममा हाम्रो इन्भर्स निकाल्यो। f इन्भर्स निस्क्यो। अब हामी भन्छौँ यसमा डोमेन एन्ड रेंज पनि निकाल्नु छ। डोमेन अफ f इन्भर्स। अब f इन्भर्स यहाँ निकालिसकेको छौँ। त डोमेन भनेको सेट अफ x कम्पोनेन्ट्स। x कम्पोनेन्ट यहाँ के छ हाम्रो 1/2, 1/3, 1/4। यो अर्डर पेयरको x कम्पोनेन्टहरूको सेटलाई हामी के भन्छौँ त डोमेन भन्छौँ। 1/2, 1/3, त्यस्तै 1/4 यो के भइहाल्यो त हाम्रो डोमेन भयो। त्यस्तै यसको रेंज निकाल्नु पर्यो भने रेंज पनि निकाल्नु छ। रेंज अफ f इन्भर्स यो निकाल्नु पर्यो भने अब सेट अफ y कम्पोनेन्ट। त हाम्रो सेट अफ y कम्पोनेन्ट यहाँ के छ x कम्पोनेन्ट हो, y कम्पोनेन्ट यो भयो 2, त्यस्तै यहाँ 3, त्यस्तै यहाँ 4। यसको सेटलाई हामी के भन्छौँ रेंज भन्छौँ। यसरी हाम्रो एन्सर हुन्छ। अर्को क्वेसन यदि सपोज लिनियर फर्ममा दिएको छ भने एउटा क्वेसन यस्तो सपोज इफ fx is 5x minus 4 where domain is -1, 0, 1, then find the range. Then find the range. Also find the inverse of f. Also find the inverse of f in order pair form. यस्तो क्वेसन दिएको छ भने यसको सोलुसन कसरी गर्ने? सबभन्दा पहिला हामीले गिभन लेख्छौँ fx = 5x minus 4 दिएको छ एन्ड डोमेन इज अल्सो गिभन। डोमेन कति दिएको छ हाम्रो -1, 0, 1 दिएको छ। डोमेन मिन्स भ्यालु अफ x। अब हामी भ्यालु अफ x यसमा हामी के गर्ने त पुट गर्ने। डोमेनको भ्यालु x को भ्यालु कति छ हाम्रो -1 पुट गर्छु। जब यहाँ x को भ्यालु पुट गर्छु त यहाँ पनि x को भ्यालु कति -1 नै पुट गर्नु पर्छ। x को भ्यालु यहाँ -1 राखेको छु, -1 -4 यो -5 -4 भनेको -9 भइहाल्छ, -9। त्यस्तै यहाँ 0 निकाल्छु भने 5 × 0 -4 भनेको -4 भइहाल्यो। त्यस्तै हामी 1 राख्छौँ भने हाम्रो कति आउँछ त 5 × 1 -4 भनेको 1 भइहाल्छ। त्यस्तै अब हामीले निकाल्नु छ के रेंज। हामीले के निकाल्नु छ यसमा रेंज निकाल्नु छ। रेंज मिन्स भ्यालु अफ fx।
भ्यालु अफ वाई। भ्यालु अफ एफएक्स भनेको एफएक्स को भ्यालु हाम्रो कति आएको छ यहाँ -9, त्यसपछि -4, त्यसपछि 1। यसको सेटलाई हामी के भन्छौँ रेन्ज भन्छौँ। अब रेन्ज आइसकेपछि अब हामीले फेरि फंक्सनको इन्भर्स फंक्सनको अर्डर पेयरको फर्ममा पनि निकाल्नु छ। अब यो हामी हेरौँ -1 भ्यालु पुट गर्दाखेरि x को भ्यालु y को भ्यालु हाम्रो कति आयो त -9 -1 -9 यो एउटा अर्डर पेयर भयो। त्यसै 0 पुट गरे त -4 आयो 0 -4 एउटा अर्डर पेयर भयो। त्यसै 1 को 1 यो हाम्रो के भयो त एफ फंक्सन निस्क्यो। तब यसको इन्भर्स निकाल्दाखेरि हामी के गर्ने त एक्सचेन्ज गरिदिने। यसको अर्डर पेयरको x कम्पोनेन्ट y कम्पोनेन्टलाई के गर्ने त एक्सचेन्ज गरिदिने। यसलाई एन्टिसिडेन्ट यसलाई कन्सिक्वेन्ट पनि भनिन्छ x कम्पोनेन्टलाई y कम्पोनेन्टलाई। त्यसै यसलाई चेन्ज गरिदिन्छ -9 -1 त्यसै -4 0 त्यसै 1 1 नै हुन्छ यो। यसरी हामी एफ इन्भर्स निकाल्दिन्छौँ। त्यसै अर्को क्वेसन हाम्रो यस्तै कुनै क्वेसन एउटा दिएको छ fx = 3x + 4 and 2x - 3 फाइन्ड f इन्भर्स। फाइन्ड f इन्भर्स अफ x मिन्स f इन्भर्स निकाल्नु छ। यो कसरी निकाल्ने यो निकाल्नु छ। सबभन्दा पहिला यो लिनियर फर्ममा छ हैन। त सबभन्दा पहिला त्यसलाई हामीले के गर्नुपर्छ जुन फंक्सन दिएको छ सबभन्दा पहिला त्यसलाई y लेट गरिदिने। लेट y = fx fx दिएछ भने fx लाई y लेट गरिदिने। यदि gx फंक्सन दिएछ भने लेट y = gx लेट गरिदिने। लेट गरिसकेपछि अब y = fx को भ्यालु कति छ यहाँ त्यो भ्यालु पुट गर्ने 3x + 4 / 2x - 3 यो लेट गरिसकेपछि अब के गर्ने त हामीलाई थाहा छ हामी त्यसमा पनि x कम्पोनेन्ट y कम्पोनेन्टले चेन्ज गरेको छ। अब यहाँ हामीले के गर्नुपर्छ इन्टरचेन्जिङ द प्लेस अफ x एन्ड y इन्टरचेन्जिङ द प्लेस अफ इन्टरचेन्जिङ x एन्ड y मात्र लेखे पनि हुन्छ। इन्टरचेन्जिङ x एन्ड y वी गेट y को ठाउँमा के लेख्ने x त्यसै जहाँ जहाँ x छ त्यहाँ y लेखिदिने 3y + 4 / 2y - 3। अब यो लेखिसकेपछि अब हामीले इन्टरचेन्जिङ गरिसकेपछि हामीले के गर्नुपर्छ वी हेभ टु फाइन्ड द भ्यालु अफ y। हामीले यसबाट के को भ्यालु निकाल्नुपर्छ y को भ्यालु निकाल्नुपर्छ। अब y को भ्यालु कसरी निकाल्ने अब यहाँ फ्र्याक्सन भएको यसलाई के गर्ने क्रस मल्टिप्लाई पहिला गर्ने। यसले यसमा मल्टिप्लाई गर्दाखेरि 2xy माइनस यसले यसमा मल्टिप्लाई गर्दाखेरि 3x = यहाँ तल के छैन भने 1 छ मल्टिप्लाई गर्यो भने 3y + 4 नै हुन्छ। अब हामीले y को भ्यालु निकाल्नु छ त y वाला टर्मलाई एकातिर राख्ने। जस्तै यहाँ 2xy अनि यहाँ 3y अर्कोतिर छ भने यसलाई यतातिर ल्याउने 3y अब यो -3x उतातिर गएर +3x भइहाल्छ +4। अब हामीले y को भ्यालु निकाल्नु छ त के गर्ने त दुईटैबाट पहिला y कमन गरिदियो भने y निस्किन्छ अनि 2x - 3 रिमेनिङ बन्छ। अब y को भ्यालु कति त यो यहाँ इन्टुमा छ भने यतातिर गएर डिभाइड हुन्छ 3x + 4 / 2x - 3 अनि जुन इन्टरचेन्ज गरेर अनि त्यसपछि y को जुन भ्यालु आउँछ दैट इज द इन्भर्स फंक्सन अफ गिवन फंक्सन। भनेको यहाँ fx दिएछ भने f को इन्भर्स f यहाँ gx दिएछ भने g को इन्भर्स g⁻⁻1 भइहाल्छ। त f को इन्भर्स हाम्रो f⁻⁻1 भइहाल्यो अनि जति भ्यालु निकालेको छौं त्यही हाम्रो के भइहाल्यो f को इन्भर्स हुन्छ। यसरी हामी f इन्भर्स x निकाल्यौं लिनियर फर्ममा दियो भने। त्यस्तै अर्को क्वेशन मैले यहाँ लिइरहेको छु। अर्को क्वेशन छ यहाँ इफ fx is 3x + 4 / 5 is 1-to-1 onto function and f inverse x = 12 then find the value of x। find the value of x को भ्यालु निकाल्नु छ। त सबभन्दा पहिला हामीले यहाँ गिभन पहिला के दिएको छ त fx दिएको छ 3x + 4 / 5 अनि f इन्भर्स x को भ्यालु 12 दिएको छ। र
सबभन्दा पहिला हामीले के गरौँ, यो एफ इन्भर्स एक्स निकाल्नु पर्यो जुन हामीलाई दिएको छैन। त हामी एफएक्स दिएको छ भने एफ इन्भर्स निकाल्न सकिन्छ। भर्खर मैले बताएँ यसलाई के गर्ने त, जसको इन्भर्स निकाल्नु छ त्यसलाई वाइ लेट गरिदिउँ, वाइ लेट गऱ्यौँ। अनि त्यसपछि एफएक्सको भ्यालु भनेको यहाँ 3x + 4 छ। त्यसपछि हामी वाइ लेट गर्ने बित्तिकै के गर्ने त, इन्टरचेन्जिङ गर्ने, इन्टरचेन्जिङ एक्स एन्ड वाइ, इन्टरचेन्जिङ एक्स एन्ड वाइ वी गेट वाइ को ठाउँमा एक्स लेख्ने, त्यस्तै एक्स को ठाउँमा वाइ लेख्ने। अनि इन्टरचेन्ज गरिसकेपछि हामीले कसको भ्यालु निकाल्ने त, वाइ को निकाल्ने। के को भ्यालु निकाल्ने, वाइ को। अब वाइ को भ्यालु कसरी आउँछ पहिला यहाँ क्रस मल्टिप्लाई गरिदिउँ। 5 मल्टिप्लाइङ 5x = 3y + 4। अब हामीले वाइ यहाँ छ, वाइ को भ्यालु निकाल्नु छ, त्यसको मतलब वाइसँग 3 छ 4 छ। त हामीले यसलाई हटायो भने वाइ को भ्यालु आउँछ। पहिला यो +4 यतातिर आएर के हुन्छ, माइनस = 3y। अब यहाँ इन्टुमा छ भने यतातिर आएर डिभाइड हुन्छ। त y = 5x - 4/3। यो y को भ्यालु आउने बित्तिकै यो हाम्रो के भयो त, f इन्भर्स x भइहाल्यो। 5x - 4/3 यो हाम्रो के भयो त, f इन्भर्स x आइहाल्यो। नाउ अकॉर्डिङ टु क्वेसन अनुसार अब अकॉर्डिङ टु क्वेसन हामी के यहाँ दिएको छ त, f इन्भर्स x = 12 दिएको छ। अब f इन्भर्स x को भ्यालु हामी यहाँ कति निकालेको छौँ त, 5x - 4/3 = 12। अब हामी हेर्छौँ यसलाई क्रस मल्टिप्लाई गर्ने हो भने 5x - 4 = 12 3 = 36। अब यो यतातिर गएर प्लस हुन्छ भनेको त 40 अनि 5 बाट डिभाइड हुन्छ भने 40/5 हाम्रो के भइहाल्छ त, x को भ्यालु भइहाल्छ। दिस इज द एन्सर। त्यस्तै अर्को एन्सर अर्को क्वेसनको रूपमा हामी लिइरहेको छौँ यहाँ। If fx = 2x + 7, then find fx + 2 and also find f inverse x + 2 = यो दुईटा हामीले के गर्नु छ, निकाल्नु छ। सबभन्दा पहिला हामीले के गर्ने, यसको सोलुसन गर्दाखेरि गिभन पहिला लेख्ने 2x + 7 यो दिएको छ। अब हामी हेरेको छ यहाँ f इन्भर्स नै के छ त, फंक्सन f नै छ, तर x को भ्यालु के छ यहाँ चेन्ज भएको छ। x को ठाउँमा के छ, x + 2। त हामी डाइरेक्टै के गर्ने त, यहाँ पुट गरिदिने। x को ठाउँमा कति राखिदिने त, x + 2 राखिदियो भने, यो x को ठाउँमा x + 2 राखिदियो भने अब यहाँ जो भ्यालु चेन्ज गर्छ त यहाँ पनि हामीले चेन्ज गर्नुपर्छ, x + 2। त यहाँ पनि x को ठाउँमा कति राख्ने, x + 2 + 7। अब यसले मल्टिप्लाई गर्यो भने 2x + 4 + 7 it will be 2x + 11। यो एउटा एन्सर आयो। त्यसपछि अर्को एन्सरको लागि यहाँ के छ त, f इन्भर्स अफ x + 2 हामीले निकाल्नु छ। त इन्भर्सको लागि हामीले के गर्नुपर्छ, लेट जसको इन्भर्स पहिला निकाल्नु छ, f को इन्भर्स निकाल्नु छ। त हामीले त्यसलाई के गर्ने त, y लेट गरिदिनु। अब fx को भ्यालु यहाँ हाम्रो कति छ, 2x + 7। त्यसपछि हामी भ्यालु राख्ने बित्तिकै अब के गर्ने त, इन्टरचेन्जिङ गर्ने, इन्टरचेन्जिङ x एन्ड y, इन्टरचेन्जिङ x एन्ड y वी गेट x = 2y + 7। अब हामीले y को भ्यालु निकाल्ने हो भने x - 7/2 यो हाम्रो के भइहाल्यो त, y को भ्यालु आइहाल्छ। y को भ्यालु आउने बित्तिकै यो के भइहाल्यो हाम्रो, f इन्भर्स x भइहाल्यो = x - 7/2। f इन्भर्स x आउने बित्तिकै अब x को ठाउँमा हाम्रो x को ठाउँमा कति छ, x - 2 फेरि पुट गर्ने, पुट x टेन्स टु भनेको x को ठाउँमा हामी कति राख्दिने, x + 2। x को ठाउँमा x + 2 राख्ने। त यहाँ पनि x को ठाउँमा कति राख्ने, x + 2 - 7/2 यो भनेको x - 5/2 यो हाम्रो एन्सर हुन्छ। त्यस्तै अर्को टाइपको क्वेसन लिँदाखेरि if fx is x + 1/2, gx is
x minus 5/2 and f not g inverse x equal to 6, then find the value of x equal to what? यो निकाल्नु छ। तो सबभन्दा पहिला हामीले के गरौँ, गिभेन पहिला लेख्ने fx इक्वल टू x प्लस 1/2, त्यसपछि gx इक्वल टू x माइनस 5/2 अनि त्यसपछि एन्ड अल्सो f नट g इन्भर्स x इक्वल टू x, इट इज गिभेन। यो सबै दिएको छ। तो सबभन्दा पहिला यसमा हेरौँ हामी, यो कम्पोजिट फंक्शन हो के को, जी इन्भर्स र एफ को कम्पोजिट फंक्शन दिएको छ। सबभन्दा पहिला हामीलाई यो फंक्शनहरुमा हामीले जी एफ फंक्शन थाहा छ तर जी इन्भर्स हामीले थाहा छैन। तो पहिला सबभन्दा पहिला के गर्नु पर्यो, जी को इन्भर्स निकाल्नु पर्यो। तो लेट y इक्वल टू gx, जसको इन्भर्स निकाल्छौं त्यसलाई के गर्ने त y लेट गर्दिनु। अब y इक्वल टू gx को भ्यालु यहाँ कति छ त हाम्रो x माइनस 5/2। त्यसपछि हामी इंटरचेंजिंग गर्छौं, इंटरचेंजिंग x and y, we get x इक्वल टू y माइनस 5/2। अब इंटरचेंज गरेर हामीले y को भ्यालु निकाल्ने हो भने 2x अनि माइनस 5 आएर प्लस 5 भइहाल्छ। यो y को भ्यालु नै हाम्रो के भइहाल्यो त g इन्भर्स x भइहाल्यो, भनेको 2x प्लस 5 हो। अब यो हामीले जी इन्भर्स निकालिसकेपछि नाउ अकॉर्डिंग टू क्वेश्चन म यहाँ सर्टकटमा लेखिरहेको छु। अकॉर्डिंग टू क्वेश्चन हामी के लिन्छौं, जी अफ जी नट जी इन्भर्स एक्स इक्वल टू एक्स, यो दिएको छ। अनि अब हामीले यो कम्पोजिट फंक्शनमा हामी यो भन्दा अगाडि हामी पढिसकेको छौं कि सबभन्दा पहिला कम्पोजिट फंक्शनमा कसको वर्ग गरिन्छ, लास्टको वर्ग गरिन्छ। लास्टमा के छ यहाँ जी इन्भर्स एक्स, जी इन्भर्स टू एक्स को भ्यालु अब त हामी निकालिसकेको छौं, त्यसको भ्यालु पुट गर्ने, जी इन्भर्स एक्सलाई हटाउने र त्यसको भ्यालु पुट गर्ने 2x प्लस 5, यो जस्ताको त्यस्तै। अब हामी एफ एक्स को ठाउँमा 2x प्लस 5 आयो, x को ठाउँमा 2x प्लस 5 राख्ने, कहाँ राख्ने त f को भ्यालुमा। f को भ्यालु यहाँ कति छ हाम्रो x प्लस 1/2, x को ठाउँमा कति राख्ने 2x प्लस 5 प्लस 1/2 इक्वल टू x। अब यसलाई क्रस मल्टिप्लाई गर्ने हो भने 2x प्लस 6 इक्वल टू 2x। क्वेश्चन हामी अलिकति यहाँ रङ सारेको छौँ, यहाँ 6 छ, हामी यहाँ पनि के गर्छौँ, यहाँ 6 राख्छौँ, यहाँ पनि 6 राख्छौँ, यहाँ 6 और 6 टू हाम्रो कति भइहाल्छ, यो 12 भइहाल्यो। यो 6 गरेर 12 बाट माइनस हुन्छ, x इक्वल टू 6 अनि 2 गरेर डिवाइड हुन्छ भने यो कति भइहाल्यो 3। दिस इज द एन्सर। त्यस्तै अर्को क्वेश्चनको रूपमा लिने हो भने if fx equal to x/2 minus x, gx equal to bx minus 2 and g of fx f4 equal to minus 8, then find the value of f inverse minus 2 equal to what and b equal to what। यो दुईटा भ्यालु हामीले के गर्नु छ, निकाल्नु छ। सबभन्दा पहिला हामी के लेख्छौं, गिभेन x/2 minus x, त्यस्तै gx equal to bx minus 2 and g not f4 equal to minus 8, यो गिभेन दिएको छ। अब यो कम्पोजिट फंक्शनमा हामीलाई f को भ्यालु पनि यहाँ दिएको छ एन्ड त्यसपछि gx को पनि भ्यालु दिएकोले अब हामी यहाँबाट डाइरेक्टली यहाँ सोल्भ गर्न सक्छौं। अब f x को ठाउँमा यहाँ के छ 4 छ, x को ठाउँमा 4 राख्ने, कहाँ राख्ने लास्ट मिस f को भ्यालुमा। त हामी के गर्छौं, g जस्ताको त्यस्तै x को ठाउँमा 4 राख्ने f को भ्यालुमा। त f को भ्यालु यहाँ छ, हामी x को ठाउँमा कति राख्ने 4/2 माइनस x भनेको 2 माइनस 4 इक्वल टू माइनस 8। अब यसरी हेर्छौं, g यो हाम्रो 4/-2 अनि 4/-2 भनेको -2 नै हुन्छ इक्वल टू -8। अब x को भ्यालु -2 राख्ने, कहाँ राख्ने त g को भ्यालुमा। अब g को भ्यालु कहाँ छ त यहाँ छ,
bx माइनस 2 भनेको b जस्ताको त्यस्तै x को ठाउँमा कति राख्ने त -2 अनि -2 यो -2 इक्वल टु -8। अब यो भनेको हाम्रो -2b यो -2 यतातिर गएर प्लस हुन्छ +2। अब यो b इक्वल टु हाम्रो यो -6 बाई यो -2 गरेर के हुन्छ डिभाइड माइनस माइनस क्यान्सल हुन्छ 3 b को भ्यालु कति भयो त 3 b को भ्यालु आइसक्यो। अर्को एउटा भ्यालु अझै निकाल्नु छ हामीले f इन्भर्स -2 पनि निकाल्नु छ। सबभन्दा पहिला हामी त f दिएको छ तर f इन्भर्स यहाँ निकाल्नु भएकोले पहिला हामी के गर्छौँ f इन्भर्स निकाल्छौँ। लेट y इक्वल टु fx जसको इन्भर्स निकाल्नु छ त्यसलाई पहिला y लेट गरिदिनु। त्यसपछि y इक्वल टु fx को भ्यालु कति छ त x/2 - x। अब त्यसपछि लेट गर्ने बित्तिकै हामी के गर्छौँ इन्टरचेन्जिङ x एन्ड y को ठाउँमा x लेख्छौँ अनि x को ठाउँमा y। यहाँ पनि x छ भने यहाँ पनि y लेख्छौँ। त्यसपछि अब के गर्छौँ क्रस मल्टिप्लाई। यसले क्रस मल्टिप्लाई 2x - xy इक्वल टु y। अब हामीले y को भ्यालु निकाल्नु छ त y यहाँ पनि छ यहाँ पनि छ। हामी के गर्छौँ यो 2x लाई एकातिर y लाई एक ठाउँमा राख्छौँ। यसलाई पोजिटिभ राख्नु पऱ्यो त्यसका माइनसलाई हामी उतातिर रख्यो भने पोजिटिभ भइहाल्यो प्लस भइहाल्यो। अब यसबाट y कमन गऱ्यौँ हामीले y को भ्यालु निकाल्नै भएकोले यहाँ के गर्ने y कमन गर्ने यहाँ 1 + x। यो 1 + x यतातिर आएर डिभाइड हुन्छ y को भ्यालु कति हुन्छ त हाम्रो 2x/1 + x। अब यो के भयो हाम्रो f इन्भर्स x को भ्यालु आइसक्यो। अब यो भ्यालु आइसकेपछि यहाँ f इन्भर्स -2 निकाल्नु छ। अब के गर्ने त x को ठाउँमा -2 पुट गरिदिने f इन्भर्स -2 त्यहाँ पनि x को ठाउँमा कति राख्ने -2/1 -2 भनेको -4/-1 भन्नुपर्छ 4। दिस इज द एन्सर। यस्तै हामी अब यससँग रिलेटेड क्वेसनहरूलाई सोल्भ गर्न सक्छौँ। मलाई आशा छ यसबाट तपाईँहरूले धेरैभन्दा धेरै सिक्नुभयो होला। अझ प्र्याक्टिस बुकहरूबाट तपाईँहरूले यस्तो टाइपको क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्। धन्यवाद।